बाजुरा मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि परेको जिल्ला बाजुरा जिल्लाको कर्णाली नदीको किनारमा पर्ने पिल्ली चौरमा आज स्थानीय बासिन्दाको घुइचो नै लागेको छ। भिडभाड देख्दा लाग्छ यहाँ कुनै मेला सञ्चालन भइरहेको छ। सधैँजसो सुनसान ठाउँमा यो चहल पहल बढ्नुको एउटै कारण बनेको हो एकीकृत घुम्ती शिविर सञ्चालन। राज्य संयन्त्रको सदरमुकाममा केन्द्रित किसिमको जुन सेवा प्रवाह हुन्छ भन्ने विगतको मान्यता हो त्यसलाई हामीले तोड्दै अहिले म आएकै दुई महिना पनि नपुग्दै एउटा बृहत्तर घुम्ती सेवा शिविर यो सबैभन्दा विकट क्षेत्र मानिने उत्तरका 11 भिडिसीहरूको बिचमा पर्ने जगन्नाथ गाविसको पिलु चौरमा सञ्चालन भइरहेको छ जुन सरहरूले पनि देखिरहनु भएको छ। यहाँ सेवाग्राहीहरूको उत्साहजनक उपस्थिति छ र उहाँहरूले राज्यबाट प्राप्त गर्नुपर्ने नागरिकता प्रमाणपत्र प्राप्त गर्ने विषयहरू मुक्त हलियाहरूले परिचय पत्र प्राप्त गर्ने विषयहरू त्यसै गरिकन अपाङ्गहरूले परिचय पत्र प्राप्त गर्ने कुराहरू र सबै हाम्रो जिल्ला सदरमुकामबाट प्राप्त हुने प्रत्यक्ष रूपमा जनतामा प्रवाह हुने सेवाहरू हामीले सबै सेवाहरू यहाँ दिने प्रयास गरेका छौँ र अहिले सेवाग्राहीहरूको पनि उत्साहजनक उपस्थिति छ। उहाँहरू उत्साहित हुनुहुन्छ र राज्यबाट प्रदान गरिने सेवा विकटताले रोक्दैन भन्ने किसिमको उदाहरण हामीले दिन खोजेका छौँ। विभिन्न कारणले नागरिकता लिन नसकेका व्यक्तिहरूलाई शिविरबाटै नागरिकता र अन्य सरकारी सेवाहरू एकै ठाउँबाट दिने उद्देश्यले यो शिविर मुलुकका विभिन्न स्थानमा विभिन्न समयमा सञ्चालन हुने गरेको छ। नाम छन्की चौधरी, उमेर 70 वर्ष। उनले 7 दशक पार गरेपछि नेपाली नागरिक भएको पहिचान जनाउने यो नागरिकता पाए। यो पहिचान सँगै अहिले उनको आँखाबाट खुसीको आँसु बगेको छ। दाङ जिल्ला बागमारे गाउँ विकास समिति स्थायी बसोबास भएकी एकल तथा शारीरिक अशक्त यी वृद्धाले आफ्नै घर आँगनमा सञ्चालन भएको एकीकृत घुम्ती शिविरबाट नागरिकता बनाउन सकिन्। र छन्कीका परिवार अहिले उनको सामाजिक सुरक्षा सेवाका लागि गाउँ विकास समितिमा निर्धक्क छलफलमा जुट्न सकेका छन्। सत्तर वर्ष पुग्नु भएको छ, 70 वर्ष पुगिसकेपछि ज्येष्ठ नागरिक भत्ता दिन्छ सरकारले, त्यो भत्ता पाउने परिचय पत्र दिइन्छ त्यसमा फोटो एउटा फोटो टाँसेर खुट्टा लाग्दैन हात लाग्दैन एक धले शरीर मरेकै छ तारासम्म लिन सकिएन। अहिले यो शिविर बसेर यहाँ त त्यहीँ लग्यौँ र लगेर त्यहाँ त्यो भयो भनौँ अब हामीलाई धेरै सुविधा भयो यहाँ त्यो शिविर बसेर। आमाको नाइत्रा त अब के सुविधा पाउँछौँ कि भनेर त्यो नाइत्रा बनाएको हो। कोही अपाङ्ग भयो अपाङ्ग भट्टा खाना पाइन्छ कि विधवा भट्टाको लागि त्यही हुन्छ कि भनेर बनायो।
यो नायत्र भएपछि त्यो सबै चिज पाइने रहेछ भन्ने कुरो अहिले बुझ्यो भनौँ। नागरिकता प्रमाणपत्र नागरिक र राज्यबीचको अन्तर सम्बन्ध जनाउने दस्तावेज हो। राज्यले प्रत्याभूत गर्नुपर्ने नागरिक सामाजिक र राजनीतिक अधिकार दावी गर्ने र प्रत्याभूत गर्ने आधार पनि नागरिकता नै हो। त्यसैले नेपालमा पनि नागरिकता सम्बन्धी छुट्टै कानुनी व्यवस्था गरिएको छ। नागरिकता सम्बन्धी नेपाल नागरिकता ऐन 2063 अनुसार वंशज, जन्म, अङ्गीकृत जस्ता आधारमा नागरिकता दिने व्यवस्था छ। 16 वर्ष उमेर पुगेका नेपालीको हकमा गाउँ विकास समिति वा वडा कार्यालयको सिफारिसका आधारमा जिल्ला प्रशासन कार्यालय र कतिपय ठाउँमा यसका इलाका कार्यालयबाट नियमित रूपमा नागरिकता प्रमाणपत्र प्रदान गर्ने संयन्त्र छ। यी निकायबाट नियमित रूपमा नागरिकता प्रदान गर्ने कार्य भइरहेको छ। तर नागरिकता प्रमाणपत्र प्राप्त गर्न योग्य कयौँ नागरिक यी संयन्त्रको पहुँचसम्म पुग्न नसक्दा नागरिकता पाउन सकेका छैनन्। यस्तो समस्या हिमाल, पहाड र तराई सबै ठाउँमा छ। सरकारले 2051 सालमा गठन गरेको उच्च स्तरीय नागरिकता आयोगले पनि यो कुराको उठान गरेको थियो। 2069 सालमा महिला कानुन र विकास मञ्चले गरेको अर्को अध्ययन अनुसार अझै पनि 43,46,000 बढी नागरिकसँग नागरिकता छैन। त्यसमा पनि भौगोलिक विकटता, गरिबी, नागरिकताको महत्त्वको न्यून बुझाइ जस्ता कारणले नागरिकले नागरिकता बनाउन सकेका छैनन्। नागरिकता बनाउन नसक्नेमा विशेषतः गरिब, विपन्न, महिला, अशक्त, पिछडिएका समुदायको सङ्ख्या धेरै छ। भौगोलिक विकटता, गरिबी, विपन्नताकै कारण कुनै पनि नागरिक नागरिकताबाट वञ्चित हुन नपरोस् भन्ने कुरालाई ख्याल गर्दै सरकारले नियमित प्रक्रियाका साथै नागरिकता टोली र घुम्ती शिविरबाट नागरिकता प्रदान गर्ने कार्यलाई सँगसँगै अगाडि बढाएको छ। यो नागरिकता ऐन 2063 र नागरिकता नियमावली 2063 अन्तर्गत नेपालमा नागरिकहरूलाई नागरिकता दिने गरिन्छ र नागरिकता प्रदान गर्नका लागि अहिलेको विद्यमान ऐनले 3 प्रकारको विशेष गरी अब मूल रूपमा हाम्रो नागरिकता ऐनले अङ्गीकार गरेको वंशजको आधारमा नागरिकता दिने कुरा हो र 63 संविधानले जन्मको आधारमा पनि नागरिकता दिने प्रोभिजन राखेको थियो र जुन कुरो अहिले चाहिँ त्यसको समाप्त भइसकेको छ र अब अङ्गीकृत नागरिकता त्यस पछाडि अङ्गीकृत नागरिकता दिने व्यवस्था छ र एउटा चाहिँ सम्मानार्थ नागरिकता दिने भन्ने पनि अहिलेको विद्यमान ऐनमा व्यवस्था छ र यो अनुसार मैले अहिले नै भने अब यो गृह मन्त्रालय अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, एकीकृत सेवा केन्द्रहरू पनि छन् हामीसँग केही र सीमा प्रशासन केही सीमा प्रशासन कार्यालयहरूले पनि यो नागरिकता वितरणको काम चाहिँ नियमित रूपमा गर्दै आएका छन्। सरकारको यस प्रकारको थालनीले गर्दा नागरिकता पाएका नागरिकले अहिले आफ्नो अधिकार उपभोग गर्न र राज्यका सेवा सुविधा लिन पाएको मिठा अनुभव यसरी बाँड्छन्। नागरिकता बनाउँदाखेरि अनि फाइदा त भइहाल्यो नि। अब जस्तै अब हामीलाई अब एउटा कुरो मात्रै जानु पर्थ्यो होइन, अब दुःख हुन्थ्यो हाम्रो केही नभए 2-3 हजार खर्च हुन्थ्यो, यहाँ नजिकमा आएपछि हामीलाई सुविस्ता भयो होइन। अनि एउटा कुरो अब नागरिकता नभएपछि हामी समूहमा बस्न दिँदैन होइन, अब हामीले ग्रुप बनाएछ होइन, ग्रुप बनाएछ हामीले ग्रुपबाट जस्तै बिरामी भयो नि, बिरामी भएपछि अनि हामीले ऋण माग्छ आफैले होइन, ऋण मागेर अनि नेपाल जान्छ, धनगढी काठमाडौँ औषधि गर्न जान्छौँ। अनि केही नभए पनि अब बच्चाहरूलाई जरुरी भएपछि होइन, केही नभएपछि काफी किताब पनि होइन ती माग्न सकेर पनि बच्चालाई किन्न सक्छौँ पैसा होइन, त्यही भएर बाख्रा पाल्छौँ। अलिक ठुलो व्यवस्था भयो भनेपछि भैँसी नै पनि किन्छौँ। अब हाम्रो ग्रुप ठाउँ ठाउँ धेरै गरेछौँ। अनि अब जस्तै हामीले अब श्रीमानसित जस्तै पनि पैसा माग्न अहिले हामीलाई पनि ऊ छैन, हामी नागरिकता यताउति भएपछि हामीले आफै गरिहाल्छौँ। नुन दिँदैन नागरिकता नदिएपछि, यहाँ नागरिकता खोज्छ, फेरि नागरिकता बनिएपछि नुन मिल्यो, फेरि नागरिकता नबनिँदासम्म जग्गा पनि भएन दर्ता, फेरि नागरिकता बनाएन, फेरि जग्गा पनि दर्ता भयो।
नागरिकता प्रमाण पत्र नहुँदाको पीडा कतिसम्म हुन्छ भन्ने उदाहरण हुन् सल्यान जिल्ला लेखपोखराका यी शेरबहादुर ओली, जसले श्रीमतीको नागरिकता नभएकै कारण विदेशमा कमाएको पैसा घर परिवारसम्म पठाउन शास्ति नै खेप्नु पर्यो। नागरिकता नभए धेरै हेला हुने रहेछ। आज नागरिकता चाहिँ जानको भयो, चाहिँ अब कहीँ गयौँ भनेपछि अब पैसा अर्काको नाममा पठाउँथ्यौँ भने अब इन्डिया कमाउन कता जाने होला, अब मर्दको स्वरो जहाँ भए जानुपर्छ। अहिले अब जानको नाममा पैसा पठाउन सक्छु। अब मैले कहीँ सिमलाबाट पठाउने बेला आउनु, 25,000 रुपियाँ पठाउने बेला 1,000 रुपियाँ लाग्छ भने उहाँ लाग्दो रहेछ 150 रुपियाँ। 1,000 रुपियाँ पनि तिरेँ मैले अर्का नाममा पठाउँदाखेरि पैसा त अब जानको हात परेँ। 1,000 रुपियाँ मैले फुकटे दिएँ, किन दिएँ त जानको नागरिकता नहुनाले। अहिले त अब म त जानको नागरिकता बनाइहाल्नुहोस्, म त अब खुसीसित अब जहाँ भयो भने मैले पनि पठाउँछु। मेरा जुवाहरूले यो नागरिकता बन्न बित्तिकै मेरा जुवाहरूले चाहिँ कतारबाट 50,000-52,000 रुपियाँ चाहिँ जानको नाममा पठाइदिएँ। अब म पनि पठाउन सक्छु हेर्नुहोस्, किनकि मलाई खुसी छ। हेर्नुहोस्, अँध्यारो थियो मलाई तर उज्यालो भयो। सदरमुकाम खलङ्गाबाट करिब 40 किलोमिटरको दूरीमा अवस्थित लेखपोखरा गाउँ विकास समितिमा सञ्चालन भएको घुम्ती सेवा शिविरमा उनकी श्रीमती पवित्र ओलीको नागरिकता बनेपछि ओली परिवारको जीविकोपार्जनमा टेवा पुगेको छ। नागरिकता नहुँदाखेरि त अनि कोही बैठकमा बस्न नपाइने, हामी कोही बैठकमा बस्दाखेरि नागरिकता भए अब बस्न पाइने रहेछ। हामी त्यही भएर हामीलाई सबै समूहमा बस्न पनि पाइने रहेछ। हामी नागरिकता नभइहाल्लाई त बस्न नपाइने, समूहमा बसिन ऋण ल्याउने ल्याइन। बाख्रा पालन, कुखुरा पालन, बल्ल पालन सब त्यहीबाट फाइदा हुने रहेछ। हामीले त्यो पैसाले हामी चाहिँ लाउने लगाउने गर्ने, हामी चाहिँ बच्चालाई पढाउने लेखाउने, हामी चाहिँ घरासी काम। सरकारले नागरिकलाई सेवा दिन गरेको यो प्रयासलाई स्थानीय गैर सरकारी सङ्घ संस्थाहरूले पनि सघाएका छन्। यस अन्तर्गत स्थानीय सङ्घ संस्थाले स्थानीयवासीलाई नागरिकता सम्बन्धी जनचेतनाको प्रवाह, शिविर सञ्चालन गर्न समन्वय लगायतका गतिविधिमा सहयोग गरेका छन्। काँडा गाविसमा त हामीले धेरै प्रयास गरेको, हामी जाँदैछौँ काँडा गाविसमा, अब केही दिनमा जान्छु त्यहाँ। हाम्रो मकसद भनेको नागरिकता सम्बन्धीको क्याम्पहरू ल्याउने हो, शिविर, एकीकृत शिविर भन्छ होइन, त्यसमा तपाईँको नागरिकता दिने सुविधाहरू हुन्छ। अनि अपाङ्गहरूको के अरे परिचय पत्र बनाइदिने। अब यहाँले ल्याउनु भएको कार्यक्रम पनि एकदम राम्रो छ, त्यो हाम्रो लागि पनि सपोर्टिभ हो। हामीहरूले उहाँहरूलाई फोकस गरेर सकभर चाहिँ सबै नागरिकहरूले सरकारले प्रदान गरेको सेवा उपलब्ध गर्ने वातावरण सहज बनोस् र यो नागरिकता विहीन मान्छे कोही नहोस् भन्ने हाम्रो पनि अभिप्राय हो। त्यसमा तपाईँहरूको सहयोग भयो भने अझ यो कामलाई हामीलाई सहयोग गर्ने। नागरिकता लिएका समुदायले सामाजिक नेतृत्व पनि लिन थालेका छन्, जसको उदाहरण हुन् बझाङ जिल्ला रेलु गाउँ विकास समितिकी यी हिमकला देवी दमाई। तिमी गाउँका दाजुभाइ दिदीबहिनीले मलाई साथ दियो भने म गाविस जान्छौँ, परिषदमा भन्छौँ, जिल्ला जान्छौँ, त्यहाँको पानीको योजना म आन्छौँ। अहिले यो परिषदबाट 20,000 छुट्टी हो हजुर, त्यसको लागि म आफै जिल्ला गएर आफूले खाता खोलेर मैले ल्याएँ, त्यो पनि अधिकारै नि त हो हजुर। हजुर, नारीता भएरै खोलाएको हो। पहिला नारीता नहुँदासम्म त 20,000 छुट्टी होइन, हामीलाई थाहै छैन। अनि जहाँसम्म नारीता भएन उहाँसम्म 20,000 छुट्टी हो, हामीलाई थाहै भएन। अहिले नारीता बनिसकेपछि यो ठाउँमा यो हरित छो भयो भन्नाले अहिले आफ्नो हकिकत हेरेर हामीले जिल्ला गएर पनि उहाँबाट खिचेर आने हजुर। नागरिकता बनाएका कतिपय महिलाहरूले सम्पत्तिमाथिको अधिकार उपभोग गर्न सकेका छन्।
रोनाकै घर नै खानाकै जग्गा नै पिउँ भने पानी नै भयो अबि नागरिकता बनाए बादमा नानो जग्गा किने मैले जग्गा किने बादमी लाल पूजा बनाए अबि पैसा इन्डियाबाट मेरा नाम नागरिकता नै पैसा देता आउँदा एकीकृत घुम्ती सेवा शिविरले गाउँघरमै पुगेर नागरिकलाई नागरिकता प्रमाण पत्र लगायतका आवश्यक सुविधा उपलब्ध गराउने क्रमले सर्वसाधारणको समयका साथै ठुलो धनराशिको पनि बचत भएको छ। जिल्लाका सरकारवालाहरूसँग कोअर्डिनेसन गरेर हामीले शिविर सम्बन्धित ठाउँमा लिएर घर दैलोमा गएर हामीले शिविर सञ्चालन गऱ्यौँ। घर दैलोमा शिविर सञ्चालन गर्दाखेरि करिब प्रति व्यक्ति 6-7 हजारको रेसियोमा खर्च बचेको अवस्था हो र यसलाई मैले समग्र क्यालकुलेसन गर्दा 11-12 हजारजनाको नागरिकता इन्टु 6-7 हजार गर्दा झन्डै 30-35 करोड बझाङ जिल्लामा ती समुदायको पैसा बचेको आर्थिक बचत भएको कुरा मैले यो ढङ्गले यसलाई उपलब्धिको रूपमा लिएको छु। आफ्ना नागरिकले सहजतापूर्वक नागरिकता पाउन् भन्ने उद्देश्यबाट एकीकृत घुम्ती सेवा शिविर जस्ता कार्यक्रमबाट राज्यले आफ्नो उपस्थितिलाई बढाउँदै लगेको छ र लाभ लिनेको संख्या पनि बढ्दै गएको छ। विशेष गरी यो नागरिकता टोली घुम्ती टोली जुन गाउँ गाउँमा गएर हामी सञ्चालन गर्छौँ त्यसबाट चाहिँ अलिकति विकट दुर्गम ठाउँका अनि उमेरमा वृद्धहरू अपाङ्गहरू अब यो कम पढे लेखेका भनौँ न चेतनाको अलिकति कमी भएको नागरिकताको आवश्यकतालाई चाहिँ कम महसुस गर्ने र अलिकति अब सदरमुकामसम्म आएर नागरिकता बनाउने काममा इफोर्ट गर्न नसक्ने त्यस्तो पपुलेसनलाई बढी हाम्रो लक्षित चाहिँ त्यो पपुलेसन हो र उहाँहरू चाहिँ स्वाभाविक रूपमा लाभान्वित हुनुभएको छ र त्यो सँगसँगै घर गाउँमै गइसकेपछि त सबै खालका नागरिकहरूले जसले नागरिकता बनाउनलाई अब उमेर पुगेका वयस्कहरूले पनि सबैले नागरिकता बनाएका छन्। गत वर्ष जुन 2070 सालमा सञ्चालन भएको घुम्ती टोलीबाट 1,81,000 चान्चुन नागरिकता वितरण भएको छ भने नागरिकता टोलीबाट 4,81,000 चान्चुन गरेर जम्मा 6 लाख प्लसमा यो नागरिकता चाहिँ वितरण भएको छ। तर पनि दाङ जिल्ला बिजौरी गाउँ विकास समितिकी यी 74 वर्षीय पूर्णिमा नेपाली जस्ता धेरै नागरिकले अझै पनि नागरिकता बनाउन सकेका छैनन् जसले यस्ता शिविरको आवश्यकतालाई दर्शाइरहेको छ। म 70 वर्ष नागरिकता छैन बनाउने भने अब के अरे खै बन्दैन केही पाइनँ मैले केही गाविसबाट पनि केही पान्न अन्तबाट पनि पान्न अन्त पनि जान पाउन्न नि अब नागरिकताले अब सबै काम गर्छ नागरिकता नभए कहाँ जाने हो नागरिकता बनाउनु त अब जस्तो तसरी मेहनत बढाउनु पर्ला के अरे त्यही नागरिकता बनाउने धोको छ अरू केही छैन। राष्ट्रिय स्तरको सन्तुलित र सन्तुष्ट विकासको सुनिश्चितताको पहिलो शर्त हरेक नागरिकको हातमा नागरिकता हुनु हो भन्दा फरक नपर्ला तर यो कुराको ज्ञान र सो अनुसारको व्यवहार नभएसम्म यो राष्ट्रिय आदर्शमा मात्र सीमित रहन्छ। त्यसैले हरेक नागरिकको हातमा नागरिकता पर्नका लागि राज्यको दायित्वसँग नागरिक आफैको अग्रसरताको पनि जरुरत पर्छ। तब मात्र राज्यले नागरिकता प्रदान गरेको प्रयासहरूबाट नागरिकले लाभ लिन सक्छन्। यसो भनिरहँदा राज्यले पनि आफ्नो सेवा सुधार गर्ने र सहज बनाउने प्रयास बढाउँदै जानुपर्छ भन्ने कुरा पनि स्वाभाविक हो। यी सबै कुराको समन्वय र सहकार्यले मात्र नागरिकता दिने र लिने कार्य वास्तविक अर्थमा सफल हुन्छ अनि मात्र घर आँगनमा राज्य भएको महसुस सबैलाई हुन्छ।